भन्छु क्रिस्चियन मात्रै होइन, अल्पसङ्ख्यकहरू अनि सोकल दलित अर्थात् त्यो के अरे शिल्पी समुदायहरू, तपाईँ 40-45 लाख भन्नुहुन्छ, तपाईँहरू सबैजनाले एकचोटि अमूल प्रदेश मत्स्य पार्टीलाई साथ दिनुहोस्। जसरी दास प्रथा अमेरिकामा युरोपमा उन्मूलन गरेको थियो, जसरी सती प्रथा इन्डियामा नेपालमा उन्मूलन गरेको थियो, त्यसै गरी यो देशमा जात प्रथा आमूल प्रदेश मत्स्य पार्टी उन्मूलन गर्छ। त्यसले गर्दा सोकल दलित अर्थात् शिल्पी समुदायलाई पनि म अनुरोध गर्न चाहन्छु, 30 लाख क्रिस्चियन समुदाय तपाईँको पास्टर अगुवाहरू केही फाइदा पाएर कुनै पार्टीमा लगाउनुहुन्छ, काङ्ग्रेस, कम्युनिस्ट, जसपा तसपा कुनै के भन्ने होलान्, उहाँले भन्नु भए तापनि तपाईँले भन्नुपर्छ यो पटक चाहिँ हामी चाहे जेसुकै मूल्य चुकाउनु परोस् आमूल प्रदेश मत्स्य पार्टीलाई साथ दिनुपर्छ। किन उहाँले आज संसदमा हुनुहुन्न र पनि आवाज उठाउनुभएको छ भने उहाँले संसदमा हुने साँच्चै संसदमा एकचोटि येशू ख्रिस्टको नाम सहितको त्यो गुन्जनमा जनताको पक्षमा आवाज उठाउँदै गर्दा जनताले एउटा नयाँ आशा देख्न सक्छ, एउटा अर्को मदन मिठाई जन्मेछ भन्न सक्छ, अर्को एउटा बिपी आउँछ भन्न सक्छ। त्यसले यस किसिमबाट यहाँहरूले हाम्रो पार्टीले एकचोटि यो पटक आह्वान गर्नु, हामी मिलाउन कोसिस गर्दैछौँ, एकता गर्न हामी एकदम धेरै लचकतासहित कोसिस गर्दैछौँ। तर यदि यो अभियानमा उहाँहरू लगातारमा बाधा बन्नुहुन्छ हामीले उहाँहरूलाई छोडेर भए पनि अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले यहाँहरूलाई हामीलाई साथ दिनुपर्छ भने भन्न चाहन्छु। हस्, धेरै धन्यवाद छ। मत्स्य पार्टीको अध्यक्ष भरत गिरिजी हुनुहुन्छ। आजको यो विभिन्न क्रिस्चियन स्वामित्वमा भनौँ क्रिस्चियन अगुवाहरूको स्वामित्वमा सञ्चालन भएका विभिन्न 4वटा दलहरू बीच एउटा छलफल भएको थियो। के भयो छलफलको निष्कर्ष के भयो, के निष्कर्षमा आउनुभयो तपाईँहरू? अब हामीले 5 वर्ष अगाडिदेखि गरेको अभ्यासको निरन्तरता हो एउटा कुरा त। अर्को कुरा चाहिँ चुनाव नजिकै आइरहेछ, त्यसले गर्दा यो चुनावलाई मध्यनजर गरेर पनि क्रिस्चियन जनसमुदाय विशेष गरी र अल्पसङ्ख्यकको पनि एउटा सशक्त वैकल्पिक शक्ति निक्लिनुपर्छ। त्यो पनि नैतिक मूल्य र मान्यतामा राजनीति गर्ने। जस्तै राजनीति भनेपछि झुट मुड के सबै कुराको जुन छ अहिले दुनियाँमा त्यसलाई माइनस गर्ने गरी एउटा इमान्दार नेतृत्व यो देशमा खडा भइदियो भने देश साँच्चै समृद्ध हुन्थ्यो, भ्रष्टाचार नियन्त्रण हुन्थ्यो, व्यथिति विसङ्गति अन्याय अत्याचार अन्त्य हुन्थ्यो, निमुखा गरिब दुखीहरूको लागि प्रोग्राम आउँथ्यो होला, किसान मजदुरहरूको उन्नति हुन्थ्यो होला। सामन्तहरूले जुन इतिहासदेखि कन्ट्रोल गरेको नेपालको राजनीति इतिहासमा नयाँ युगको सुरुवात एउटा सेवक अगुवाको सेवक प्रधानमन्त्रीत्व सेवक मन्त्रीमण्डल खडा हुन सक्थ्यो होला भन्ने एउटा हाम्रा मानिसहरू विशेष गरी अल्पसङ्ख्यक क्रिस्चियन लगायत अल्पसङ्ख्यकहरूको माग छ र त्यो उहाँहरूको माग जायज पनि हो। र अहिले वास्तवमा भने राजनीतिमा देश साँच्चै विषाक्त भएको छ, बडो अन्यलपूर्ण छ। जेसुकै भने तापनि आँखाका अगाडि छर्लङ्ग नाङ्गै छ कि यो देश भ्रष्टाचारले चुलोमै डुबेको छ। चाहे क्रान्तिकारी कुरा गर्ने मान्छे हुन्, चाहे चुच्चे नक्सा निकाल्ने मान्छेहरू हुन्, जुनसुकै भने तापनि यो देशलाई साँच्चै एउटा इमान्दार नेतृत्व चाहिएको छ। त्यो इमान्दार नेतृत्व न काङ्ग्रेसमा छ, न कम्युनिस्टमा छ, न जसपा अरू केमा छ, काहीँ पनि छैन। त्यो एउटा इमान्दार नेतृत्व चाहिँ कम्तीमा ईश्वरको भएर डर मान्ने मान्छेहरूबाट नै सम्भव छ। र त्यो चाहिँ इतिहासमा प्रमाणित भएको कुराले गर्दा हिजो इतिहासमा युरोप अमेरिका आज जसरी विकसित समृद्ध पनि के भन्छन्, त्यहाँ पनि सेवक अगुवाहरू थिए जसले भ्रष्टाचारलाई त्यसलाई विरोध गर्थे, जसले जनताको सेवा गर्नु ईश्वरको सेवा गर्नु हो भनेर ठान्थे। त्यस्तो खालको नेतृत्व भएको कारण ती देश सम्पन्न भएको र नेपाल पनि सम्पन्न कुनै पनि दिन हुन्छ भने त्यो चाहिँ इमान्दार ईश्वरको डर मान्ने नेतृत्व खडा भएर देशको कार्यकारिणी प्रमुख भएको दिनमा सुरुवात हुन्छ र त्यो दिनबाट मात्रै यो देशको नयाँ युगको सुरुवात हुन्छ। र त्यो युग छिटै ल्याउन सक्ने सम्भावना पनि अब किन छ भने अहिले पछिल्लो जनगणनाको पनि त्यहाँ अलिअलि गडबड त छ। तैपनि हाम्रै आफ्नै समुदाय पनि अहिले यहाँहरूले सायद प्रश्न गर्दै गर्दा क्रिस्चियन मूल्य मान्यतामा अर्थात् क्रिस्चियन अगुवाद्वारा सञ्चालित यो क्रिस्चियन पार्टीहरू होइन तर क्रिस्चियन अगुवाहरूले नेतृत्व गरेको पार्टीहरूको बिचमा चाहिँ एकता भइदियो हुन्थ्यो भन्ने खालको जुन जनचाहना छ त्यो चाहनालाई एड्रेस गरेर विशेष गरी हाम्रो मिडियाकर्मी भाइहरूले 2-3 जना भाइहरूले तपाईँहरूको संयोजनमा जुन खालको कार्यक्रम गर्नुभएको छ यो सराहनीय छ। हुन त यो कार्यक्रम हामीले धेरैचोटि पहिलेदेखि गरिबसेकै कुरा छौँ, र पनि यसलाई फेरि पनि काँडछाँड गरेर मिलाएर केही कुरा सम्भव छ भने हामी यो चुनावलाई पनि मध्यनजर गर्दै र जनमानसको पनि विचारलाई मध्यनजर गरेर केही कुरा गर्न सकिन्छ कि भने यहाँले जुन यो कार्यक्रम आयोजन गर्नुभयो। सायद म त पहिलोचोटि आएँ, हाम्रो पार्टीको के अरे वार्ता टोली संयोजक पहिले एउटा मिटिङमा नै आउनुभएको थियो, सायद एउटा मिटिङमा चाहिँ हामी आएनौँ कि जस्तो लाग्छ। त्यसका त यो सबै कुराको कोसिस राम्रो छ। फेरि पनि अघि हामी त्यहाँ पनि कुरा गर्दैथ्यौँ, सायद एकअर्काको बिचमा सङ्ख्या भरोसा नगर्ने कुराहरू
अर्थात् अब त्यो नेतृत्वको कुरा गर्दै गर्दा अब आमूल प्रदेश पार्टी नेपालमा हामीले 6 वर्ष झन्डै अगाडि सुरुवात गर्दै गर्दा चाहिँ खास कुरा के थियो भने हाम्रो क्रिस्चियन समुदायबाट नेतृत्व गर्ने एउटा पार्टी पनि थियो। उहाँलाई हामीले संसदमा पनि पठाएका थियौँ र उहाँलाई हामीले धेरैचोटि भेटेर पनि हामीले भनेका थियौँ, दाजु यसो यसो गरौँ, यसो यसो गरौँ, यसरी बोलौँ, यसो भन्नुहोस् भन्दै गर्दा उहाँहरूले जनचाहनाको, सायद उहाँले कति सक्नुहुन्थ्यो, उहाँको पनि आफ्नो बाध्यता होला, तर पनि जनचाहनालाई उहाँले एड्रेस गर्न नसकिरहेको परिवेशमा त्यसो भएदेखि यो क्रिस्चियन जगत त फेरि पनि यो काङ्ग्रेसले पनि भोट ब्याङ्क बनाउँछ भने अब उहाँहरूले पनि उही भोट ब्याङ्क मात्र हुने अनि उहाँहरू जाहिर मात्र खाने हो भने त यसरी त हुन्न भनेपछि एउटा सशक्त विकल्प त फेरि पनि चाहिन्छ भनेर हामीले पार्टी अगाडि सुरुवात गर्दै गर्दा अब हामीले त हाम्रो पर्फर्मेन्स देखाउन बाँकी छ। अब पर्फर्मेन्स देखाइराखेकाहरूले चाहिँ उहाँहरूले कम्ती ल ठिक छ नि त एकचोटि तपाईँहरूले पर्फर्मेन्स देखाउनुहोस् भनेर उहाँहरूले भन्नुपर्ने हो जस्तो मलाई लाग्छ। अब त्यो कुरा नभइरहेको कारणले गर्दा अहिलेसम्म यो अल्झेको थियो। अब अल्झेको कुरालाई यसलाई आइस ब्रेक गर्न चाहिँ खोज्नु भएको छ यहाँ पत्रकार भाइहरूले, संयोजन गर्ने एउटा टिमले, तर पनि आजसम्म आइपुग्दा पनि त्यस्तो धेरै देखिएको छैन। उही गोल मोडल यताडा घुमाएर उताडा घुमाएर आइरहेको कुराहरू चाहिँ फेरि पनि 2-4वटा शर्तहरू अगाडि आएको छन्। त्यो शर्तलाई कसरी संयोजन गर्ने भने सायद अर्को मिटिङमा हामी गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। तपाईँको शर्त के हो, तपाईँको पार्टीको शर्त के हो? हाम्रो चाहना चाहिँ एकीकरण भन्ने हो। हाम्रो पार्टी इमान्दारसँग भन्ने हो भने चाहिँ हामी यो के तिक्लमबाजी खेल भन्दा पनि आखिर हामी एउटै बाउको सन्तान हौ। हाम्रो उद्देश्य साझा छ कि हामी परमेश्वरलाई महिमा दिन चाहन्छौँ, जनतालाई सुविधा दिन चाहन्छौँ भने अब यहाँ त्यत्रो ठुलो अचम्म कुराहरू केही छैनन्। त्यसले त हाम्रो चाहना चाहिँ एकता नै हो। अब तर यहाँ साथीभाइको कुरा सुन्दै गर्दा एकता चाहिँ होइन, तर गठबन्धनसम्म चाहिँ केही गर्ने कि भन्ने खालको कुरा हुँदैछ र गठबन्धनको विषयमा पार्टीले आफ्नो धारणाहरू राख्नुभएको छ। उहाँहरूले त्यो धारणा अनुसारको फेरि अर्को छलफल बोलाउँछु भन्नुभएको छ। एकता हो भने तपाईँको शर्त के हो? तपाईँको पार्टी एकता हो भने नेतृत्वमा त यहाँले प्रश्न गरिराख्नु भएको छ भने तपाईँहरूको अहिलेसम्मको शर्त भनेको नेतृत्व नै हो, नेतृत्व मैले नै गर्नुपर्छ भन्ने हामीले बुझिराखेका छौँ। तपाईँको मैले चाहिँ कहिले पनि अध्यक्ष पाएपछि मात्र एकीकरण गर्ने नत्र पनि नगर्ने भन्ने यस्तो कुरा के हुन्छ भने नि, जस्तै मलाई चर्च सुरुवात गर भनेर जब मलाई अगुवाई भयो अर्थात् कसैले मलाई मतलब म जसरी गरेँ, अब मलाई तँ सेवक है छोड अर्थात् यो गर भनेर मैले सरक्कै भन्ने कुराहरू होइन, कसैले मलाई भन्न मिल्ने कुरा पनि होइन। जब यो देशको आवश्यकतालाई हेरेर धेरैचोटि वर्षौँदेखि, अब त्यो मैले धेरैचोटि भनेको छु यहाँ भन्न चाहन्न, धेरै वर्षसम्म हामीले गरेको प्रार्थनाको उत्तर जब नआइसके पछाडि अनि हामीलाई परमेश्वरले कुनै प्रेरणा दिएर जब हामी कुनै कुरा भनिरहेका छौँ भने अब हामी पहिलो व्यक्ति होइनौँ कि हामीले गरेर फेरि नगरेर फेरि गर्न खोजे पनि होइन, तर भइरहेको कुराहरूमा भएन भने पछाडि हामी एकचोटि गरेर देखाउन चाहन्छौँ भनेर अगाडि आइसके स्वाभाविक रूपमा हामीले गर्न पाउनुपर्छ भन्ने कुरा त हो नै। किन हामीलाई जे कुरा अराइएको छ त्यो कुरा हामीले गर्न पाएनौँ भने चाहिँ फेरि हामी खडा भएको के अर्थ त? त्यसैले अब यो अब जनताको लागि नगर्ने, अब यहाँ कहिलेकाहीँ अब यहाँ बोल्नु हुँदैन होला, 1-2वटा कुरा चाहिँ के भइरहेछ भने अलिक बढी चलखेल बाहिरभित्र, अलिक बढी खेलोमेलो, अलिक बढी सम्पर्क, विशेष गरी यो कुराहरूले अलिकति बढी प्रभाव पारेको हो कि अर्थात् म चाहिँ एनसिएसको नजिकमा छु, म महासङ्घमा छु अर्थात् म एनसिएफको समर्थन मलाई छ, त्यसलाई के हो के एपी पार्टीसँग के एकता गर्नु भन्ने प्रभावले हो कि उहाँहरू अलिक बढी नै यसमा अलिक बढी ढिट गर्यो। नत्र भने स्वाभाविक रूपमा आमूल परिवर्तन मत्स्य पार्टी नेपालको धरतीमा सुरुवात भएको छ भने उसले त आफ्नो कला र गला त देखाउन बाँकी छ। त्यो देखाउने ठाउँ कहाँ हो त? त्यो त संसदमै हो। भनेपछि त्यहाँ पुगेर हामीले गएर पनि एकचोटि हेर्न पाउनु पर्यो नि त। भनेपछि हिजो गएर साथीहरू चाहिँ कम्ती त्यो कुराहरूमा उहाँहरू सदस्य हुनुपर्ने, तर के हुँदो रहेछ भने अब मलाई थाहा छैन त्यहाँ सुविधा के थियो फाइदा त त्यसैले गर्दा उहाँहरूले हिजोको दिनमा अब त्यहाँ के राम्रा कुरा थिए कि मलाई त्यो त थाहा छैन। अब त्यो कुराले गर्दा हो कि पाइआएको कुरा भइआएको कुरा किन दिनु भन्ने खालको हो कि होइन भने त सधैँभरि एउटा मान्छे भन्ने हुँदैन, कुनै पनि ठाउँमा हुँदैन, खासमा चाहिँ कुनै पनि पार्टीमा हुँदैन। भने पार्टी एकै नै गऱ्यो भने पनि ठिकै छ त। एकचोटि आमूल परिवर्तन हिजो जनजानले गरेको थियो हिजोको दिनमा भने अब अहिले आमूल परिवर्तन मत्स्य पार्टीले नेतृत्व गर्दै गर्दा कम्ती उहाँको पनि हेर्नु आएको सौजन्यमा छोड्दो होइन भने हामी त्यसरी गरौँ भन्ने कुरामा चाहिँ त्यत्रो धेरै नाइकी नाइ भनेको चाहिँ के त? त्यो हिजो युरोप र अमेरिकामा गएर लिएका फाइदाका कुरा हुन् कि अर्थात् त्यहाँ आउने बेनिफिटका कुरा हुन् कि तलबका कुरा हुन् कि
ह्यामबर्गर र पिज्जा खाँदाको मिठो मजा लागेको कुरा हो कि अथवा आफ्नो कुनै कनेक्सन हिजो बनाएर त्यो आइरहेको कुरा चाहिँ मेरैमा आइरहनु पऱ्यो, फेरि अब मैले छोडिदिएपछि त मैले अध्यक्ष छोडिदिएपछि फेरि त्यो बन्द गर्ने कि अर्का जान्छ भन्ने पिर हो कि अब मलाई त केही थाहा छैन। तर यदि होइन भने एउटा दाई भाइ हिजो एउटा डोकमणि दाई थियो भने आज भरतगिरी भाइ हुन्छ, अर्को भोलि कुनै एउटा बहिनी होला, त्यसमा के फरक पाराले यहाँले भन्नु खोज्नुभएको अरू एपी पार्टी बाहेक अरू पार्टीले तपाईँलाई समर्थन गर्नु पर्यो, तपाईँलाई अहिलेको कन्डिसनमा अमूल अहिले यो चाहिँ मैले भन्ने एकछिन 12 टाका र 13 टाका कुरा होइन। अहिले तपाईँ देशैभरि सर्वे गरेर हिँड्नु होला। आमूल परिवर्तनमोर्चा पार्टी 5 वर्ष यता आउँदै गर्दा अल्पसङ्ख्यक क्रिस्चियन लगायत अल्पसङ्ख्यक विषयमा जुन दमदार किसिमको उसले एउटा ड्यासिङ दिएको छ, अहिले राज्यमा त्यसले एउटा धक्का दिएको छ। राज्यमा मान्छेले सोच्न बाध्य भएको छ है यिनीहरूले त्यति धेरै गर्नु हुँदैन। तपाईँलाई थाहा छ हिजोको दिनमा क्रिसमस हामीले किन खोस्यो, यो अल्पसङ्ख्यकलाई पेल्नियो भनेर हामीले क्रिसमसको लागि 1 महिना धर्ना बस्दै गर्दा हुन त साथीहरूले अब यो हामीले ज्ञापन पत्र बुझाएर खप्पै आइहाल्यो भनेर पछि धन्यवाद कार्यक्रम पनि राख्नुभयो, हामीले आपत्ति जनाउनु। तर रियलमा भन्यो भने चाहिँ 1 महिना हाम्रो पार्टीले दिएको धर्नाको दबाबमा आएको थियो त्यो कुराहरू। अब त्यो हामीले बोल्दैनौँ भनेर अब अर्कोले बोलेको कुरा जबरजस्ती दाबी गर्ने भन्ने कुरा होइन। तर पार्टी हामीले त्यो गर्दा त्यसले राष्ट्रिय पायो, त्यसभन्दा पछाडि फेरि किन अहिलेसम्म पाएन त? यसले गर्दा हामीले आफ्ना कुराहरू जुन किसिमको गरेका छौँ, हामी सरकारमा छैनौँ, संसदमा छैनौँ, र पनि हामीले एउटा आवाज सशक्त रूपमा जबरजस्त किसिमबाट अल्पसङ्ख्यकको आवाजमा एउटा साँच्चै विकल्पको रूपमा आउँदैछ भने मान्छेले त्यस किसिम व्यक्त गर्दैछ भने यहाँले त सर्वे गर्नु पर्यो, त्यसले त हुन्छस् कि हुँदैनस् भने जनता के भन्छन् भन्ने कुरामा चाहिँ यहाँले ध्यान दिनुपर्छ। गठबन्धनको पक्षमा तपाईँ होइन, एकीकरणको पक्षमा चुनाव आउँदैछ, गठबन्धन गर्नु पर्यो। गठबन्धनको पक्षमा पनि धेरै मैले प्राविधिक कुराहरू देख्छु। तपाईँले कोसिस गर्नु होला, यसमा पनि अन्तिममा आएर चुनाव चिन्ह कसको प्रयोग गर्ने भन्ने हुन्छ, कसको नेतृत्वमा यो गर्ने भन्ने कुरा हुन्छ, कहाँ कहाँ भोट उठाउने भन्ने खालको कुरा हुन्छ, त्यसको पनि समस्या हुन्छ। त्यसले गर्दा फेरि पनि हामी वार्तामा आएका छौँ। त्यसले त हामी यस्तो आमूल परिवर्तनमोर्चा पार्टी जहिले पनि एकताको पक्षमा छ। क्रिस्चियनहरूलाई विभाजन गर्नु हुँदैन। अल्पसङ्ख्यक हामी त भनिरहेको छौँ, अल्पसङ्ख्यक MNO मङ्गोल अर्गनाइजेसनहरू पनि, अरू किराँतहरू पनि, के अरे थारूहटका पनि, उहाँहरू पनि हामीसँग एकाकार हुनु छ। म त भन्दैछु शिल्पी समुदाय भन्दा छन् आजकल, तर संविधानमै पनि दलित समुदाय जुन भन्ने छ 13% कति भन्छु, म त भन्छु उहाँहरू पनि यो हाम्रो यो अभियानमा समाहित हुनुपर्छ र देशमा एउटा सशक्त विकल्प हुनसक्छ र उहाँहरूको मुक्ति पनि यसबाट मात्रै हुनसक्छ भन्ने हामी काठमाडौँका विभिन्न पास्टर अगुवाहरू जो आदरणीय अगुवाहरू भने तपाईँहरूले नै मान्दै आउनुभएको छ, उहाँहरूसँग अहिले बुझ्दाखेरि के छ, के भन्दै हुनुहुन्छ भने एकीकरण भएर जानु पर्यो, शक्तिशाली हुन्छ पार्टी। यस कति राम्रो कुरा छ, मौकामा हेर पड्नु पर्यो। हो त किन आए आपसीमा मत एकदम दाजुको विशेष एकदम राम्रो छ, ठीक छ। तर तपाईँहरू हुनु भएन भने एनसीएफ र एनसीएसले हामी अब उहाँलाई पनि भोट नहाल्नुहोस् भनेर हामी पनि त्यसरी भोट नहाल्नुहोस् त उहाँहरूले भन्नुहुन्न, भोट नहाल्नुहोस् त उहाँहरूले भन्नुहुन्न, भन्नुभयो भने पनि मान्नुहुन्न। किनभने होइन भन्न त किन नपाउनु र यत्रो स्वतन्त्रता छ, तर पनि उहाँहरूले त्यसो भन्नुहुन्न र जनताले फेरि पनि एकता होस् भने त जनताको चाहना छ। फेरि पनि एकतै भएन भने पनि हामीलाई के विश्वास छ भने हामीले आजसम्मको पर्फर्मेन्स अनुसार चाहिँ जनताले एकचोटि एपी मसिया पार्टीलाई हेर्नुपर्छ भन्ने हामीले देशैभरि तपाईँको अडान अहिलेसम्म त्यही हो। एपी मसिया पार्टी चाहिँ एकताको पक्षमा छ। रामुआनेको अध्यक्ष हाम्रो डाक्टर जयवन्त विक्रम शाहजी हुनुहुन्छ। पछिल्लो यो 4-5वटा पार्टीहरू गठबन्धन हुने अथवा एकीकरण हुने सवालमा चाहिँ जुन खालको छलफल भइरहेको छ, यसमा तपाईँको पार्टीको धारणा के हो, अडान के हो? हवस्, धन्यवाद धेरै धेरै। मुक्ति अभिवादन। हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपालले सबभन्दा पहिला नेपालमा इसाईहरूले नेतृत्व गरेका जति पनि राजनीतिक दलहरू छन्, समूहहरू छन्, तिनीहरूका बिचमा बलियो, दिगो, व्यापक र सार्थक यानि कि अर्थपूर्ण एकता हुनुपर्छ भन्ने कुरामा रामुआनेले जोड दिँदछ। अनि यस्तो खालको दिगो, बलियो, व्यापक र सार्थक दलीय राजनीतिक एकताका लागि आधार के हो त भन्दाखेरि हामीहरूको बिचमा मूलतः यो देश र जनताका आधारभूत आवश्यकताहरू के छन्, ती आधारभूत आवश्यकताहरू देशभित्रका र देशको बाहिरसँग या कि अन्तर्राष्ट्रिय सम्बन्धमा पनि रहेका विषयवस्तुहरू जे छन्, जसले नेपाल र नेपालीलाई आघात पुर्याइरहेको छ, घाटा पुर्याइरहेको छ, त्यहाँदेखि यी सबै कुराहरूलाई समेटेर नेपाल र नेपालीलाई समग्र र पूर्ण रूपले मुक्ति दिलाउनका खातिर र त्यो मुक्ति दिलाएपछि नेपाल र नेपालीलाई यहाँ अन्तिममा गएर एउटा पवित्र, एकीकृत, सुन्दर, शान्त, विशाल, समृद्धशाली, विकसित
शक्तिशाली, सुशासित, सुव्यवस्थित, सुरक्षित र एउटा शक्तिशाली विश्वमै सुउदाहरणीय नेपाली तान्त्रिक राष्ट्र बनाउने ध्येयले हामीहरूले एकता गर्नुपर्छ। यो आधारमा यानि कि हाम्रो एन्ड भिजन भनेको अन्तिम लक्ष्य भनेको यो हुनुपर्दछ। यही लक्ष्यलाई फेरि हामीले परिपूर्ति गर्नका खातिर हामीले विभिन्न हाम्रा उद्देश्यहरू हुन्छन् अनि त्यस उद्देश्यलाई परिपूर्ति गर्नलाई कार्यक्रमहरू हुन्छन्, ती बनाउनु पर्दछ। तर ती सबै विषयवस्तुहरूलाई हामीले कसरी मिलाउनु पर्दछ भने खालि छलफल बहस गरेर मात्रै हुँदैन कि छलफल बहसलाई हामीले कतातिर केन्द्रित गर्नु पर्दछ भने मिलाउनेतिर केन्द्रित गर्नु पर्दछ। झन् भाँड बैलो मचाउने, झन् फुट ल्याउने, झन् विरोधाभास पैदा गर्ने हिसाबले होइन कि कसरी विरोधाभासहरू अन्तर्विरोधहरूलाई समाधान गर्दै एकतामा ल्याउने, मिलाउने, जोड्ने कसरी, त्यो पनि सकारात्मक र सृजनात्मक ढङ्गले। त्यो आधारमा हामीले हाम्रा यो राजनीतिक दलीय एकता वार्ता संवादहरूलाई यसरी अगाडि बढाउनु पर्दछ। अब यसमा पहिलो काम हामीले के गर्नु पर्दछ भने हामी सबै दलहरूका आफ्ना दर्शन सिद्धान्त विचारधाराहरू छन्। जस्तो राष्ट्रिय मुक्ति आन्दोलन नेपालको दर्शन सिद्धान्त विचारधारा भनेको नेपालवाद, नेपाली तन्त्र, नेपाली राष्ट्रवाद हो। अर्को दलले अर्कै सबैको आफ्नै दर्शन सिद्धान्त विचारधाराहरू छन्। त्यसैले यी सबैका दर्शन सिद्धान्त विचारधाराहरूलाई पनि छलफल गरेर यिनीहरूको बिचमा कतिपय कुराहरू मिल्न सक्छन्, आपसमा कतिपय कुराहरू नमिल्न सक्छन्। अनि मिल्न सक्ने कुराहरूलाई यानि कि पत्ता लगाएर अर्थात् त्यसलाई भन्छौँ हामी मिलन बिन्दुको पहिचान गर्ने। प्रत्येक विषयमा छलफल गर्दै मिलन बिन्दुको पहिचान गरेर अनि जहाँ मिलन बिन्दु हुन्छ त्यसमा हामी सबैले साझा सहमति कायम गरौँ। यो प्रक्रियाद्वारा हामीहरू अगाडि बढ्यौँ भने निश्चय पनि हाम्रो बिचमा दिगो बलियो व्यापक र सार्थक एकता हुन्छ। अनि यो विषयवस्तुहरूमा पहिला हामीले दर्शन सिद्धान्त विचारधाराको बारेमा छलफल गर्दै त्यसपछि गएर विभिन्न विषयहरूका नीतिहरूको बारेमा, जस्तो आधारभूत आवश्यकताहरू छ नि हाम्रो, रोजगारको बारेमा हाम्रो नीति के, स्वरोजगारको बारेमा के, घाँस बाँस कपास शिक्षा स्वास्थ्य आराम मनोरञ्जन सामाजिक सुरक्षाहरूको बारेमा हाम्रो नीति के, राष्ट्रिय आन्तरिक सुरक्षाको बारेमा हाम्रो नीति के, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धहरूमा हाम्रो नीति के हुने, अनि देशको भौगोलिक राष्ट्रियताको अखण्डताको बारेमा हाम्रो नीति के हुने, अनि नेपालका विभिन्न जनसमुदायका हक अधिकारहरूको जसलाई हामी जनतान्त्रिक हक अधिकारहरू भन्दछौँ, अनि त्यसबारेमा नीतिहरू के हुने, यी विभिन्न विषयवस्तुहरूमा हामीले नीतिहरू चाहिँ निर्माण गर्दाखेरि पनि आपसका ती नीतिहरूलाई समेट्ने, ती प्रस्तावहरूलाई छलफल गर्ने, मिलनबिन्दु पहिचान गर्ने र अनि साझा सहमति कायम गर्ने। त्यसपछि आउँछ हाम्रो अर्को के आदर्श मूल्य मान्यताहरू के हुन्। हामी सबैका आदर्श मूल्य मान्यताहरू फरक फरक छन्। हाम्रो बेग्लै छ, जनजागृतको आमूल प्रमोसी पार्टीको र अहिलेको के भन्छ सामाजिक एकता पार्टीको पनि फरक छ। त्यसैले अब यो आदर्श मूल्य मान्यताहरूको बारेमा पनि छलफल गरेर यसमा पनि मिलन बिन्दु पहिचान गरेर साझा सहमति कायम गर्नुपर्छ। त्यसपछि के आयो, अनि लक्ष्यहरू आयो, उद्देश्यहरू आयो, मुद्दाहरू आयो। जस्तो मुद्दाको हकमा कुरा गर्दाखेरि दीर्घकालीन मुद्दा नेपालको के छ, हिन्दुस्तानले नेपालका 85वटा ठाउँमा भूभागहरू मिचेको छ। त्यो अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित राष्ट्रिय स्तरको भौगोलिक राष्ट्रियताको सवालको मुद्दा हो। त्यो दीर्घकालीन मुद्दा हो। त्यो लामो समय लिन्छ भने अल्पकालीन मुद्दा उदाहरणको लागि अहिले एमसिसी, यो अल्पकालीन अहिले केही 2-4 महिनाको लागि मात्रै यो मुद्दा, त्यो पनि त्यो अन्त्य भएर जान्छ। यस्ता विभिन्न खालका मुद्दाहरू आउँछन्। यी मुद्दाहरूमा पनि हाम्रो मिलन बिन्दु पहिचान गर्दै अनि साझा सहमति कायम गर्नुपर्दछ। अनि यति कुराहरू भइसकेपछि हामी कहाँ प्रवेश गर्नुपर्दछ भने त्यसपछि हाम्रो दर्शन सिद्धान्तहरू यी कुराहरूको सैद्धान्तिक पाटोलाई हामीले अगाडि बढाइसकेपछि त्यसबारेमा निर्कोल गरिसकेपछि साझा सहमति कायम गरिसकेपछि अब पालो आउँछ प्राविधिक पक्ष। प्राविधिक पक्षमा हामीले के गर्नुपर्छ, अब एकीकृत हुने दलको नाम के हुने, झन्डा के हुने, प्रतीक चिन्ह के हुने, अनि चुनाव चिन्ह के हुने हो,
यो प्राविधिक पक्षमा हामीले छलफल गरेर तीहरूमा पनि मिलनबिन्दु पहिचान गर्दै साझा सहमति कायम गर्नुपर्दछ। त्यसपछि बल्ल के आउँछ विधानको कुरा। अब विधानको भूमिका प्रस्तावनासँग सदस्यहरूको कुरा, सङ्गठनात्मक पद्धति संरचना स्वरूपहरूको कुराहरू, अनुशासनका कुराहरू, आर्थिक पाटोका कुराहरू, थुप्रै अनि पदीय जिम्मेवारीका कुराहरू, थुप्रै कुराहरू आउँछन् त्यसमा हो। अनि यो सम्बन्धमा पनि विधानका विविध पक्षहरूको बारेमा पनि हामीले छलफल गरेर मिलनबिन्दु पहिचान गरी साझा सहमति कायम गर्नुपर्दछ। अब यो एउटा प्राविधिक पाटो हो। अब तेस्रो चरणको प्राविधिक पाटो भनेको के हो भने अन्तिममा गएर केन्द्रीय स्तरकोदेखि लिएर तल्लो स्तरसम्मको पदीय जिम्मेवारीहरू, अन्तिममा पदीय जिम्मेवारीको कुरा गर्नु पर्दछ भन्ने राष्ट्रिय मुक्ति आन्दोलन नेपालको धारणा हो। अन्तिममा गएपछि सबै कुरा धेरै कुरा मिल्दै गएपछि अनि बल्ल पदीय जिम्मेवारीमा पनि एउटा वातावरण बन्छ। ल है, यति कुरा हाम्रो मिलिसक्यो भने अब त्यो पदको लागि तछाड मछाड त्यहाँ नहुन सक्छ, किनभने धेरै राम्रो वातावरण आपसमा बनिसकेको हुन्छ। त्यसकारण अन्तिममा पदीय जिम्मेवारीमा जानु पर्दछ। अब अहिलेसम्म हाम्रो बिचमा भएका कुराहरू के हुन् भने पदीय जिम्मेवारीमा नै हामी अड्किराखेका छौँ। कार्यकारी प्रमुख केन्द्रको त्यसमा अड्किराखेका छौँ। भाइटल पोस्टहरू कसले लिने भन्ने कुरामा अल्झिरहेका छौँ। त्यसकारण अब यो हाम्रो पदीय जिम्मेवारीमा विभिन्न विकल्पहरू हामीले ल्याउन सक्छौँ। जस्तो कि हाम्रो 4वटा समूह छ अहिले। 4वटा राजनीतिक समूहहरूमध्ये कुनै एउटा समूहको लाई कार्यकारी प्रमुख मान्ने, अरू चाहिँ फेरि सहप्रमुख हुने, उपप्रमुख हुने, यो एउटा पाटो हुन सक्छ। या सबै हाम्रो 4वटै समूहको जुन कार्यकारी प्रमुखहरू हुनुहुन्छ उहाँहरूको समान हैसियत भएको अध्यक्ष मण्डल पनि बनाउन सकिन्छ, जसमा तल माथि उच्च भन्ने कुरै नै भएन। त्यहाँ समान हैसियतको 4 जनाको अध्यक्ष मण्डल बनाउने अनि महासचिवहरू सचिवहरूको पनि आफ्नो मण्डल हुन्छ, सबै समान हैसियतमा हुन्छ। अहिले अन्तरिम कालको लागि यानि कि यो आउँदो चुनाव नसिदिउन्जेलसम्मको लागि 6-7 महिनाको लागि त्यसरी हामी जान सक्छौँ र चुनावहरू सिधिसकेपछि अनि हामीहरूले अनि दलीय एकता गर्न सक्छौँ। अनि यी आधारहरूलाई पछ्याउँदै जाँदाखेरि साँच्चै नै दिगो बलियो व्यापक र सार्थक राजनीतिक दलीय एकता हुन सक्छ भन्ने हाम्रो विश्वास हो। त्यसैमा हामी जोड बल दिन्छौँ र त्यसै यही प्रक्रिया विधिद्वारा हामीहरू अगाडि बढौँ भन्ने कुरा सबैलाई मेरो अनुरोध छ। अनि जबसम्म हाम्रो दलीय एकता हुँदैन तबसम्म हामीले के गर्न सक्छौँ भने सबभन्दा पहिला हाम्रो बिचमा हामीले विभिन्न चुनावहरूको सन्दर्भमा सहकार्य गर्न सक्छौँ, तालमेलहरू गर्न सक्छौँ आपसमा। त्यसरी हामी अगाडि बढ्न सक्छौँ। अनि तालमेल सहकार्यको अर्को चरणमा जब प्रदेशको र सङ्घीय स्तरको चुनाव आउँछ त्यहाँ हामी हाम्रो 4वटा समूहको कुनै एउटा समूहको चुनाव चिन्ह लिएर, जस्तो हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपालको गोलाकारभित्रको षट्कोण हो, यसैलाई सबैको साझा चुनाव चिन्ह बनाएर गठबन्धन बनाएर पनि हामी जान सक्छौँ। अनि यो 2टा चरणहरू तालमेल सहकार्य र गठबन्धनको कुराहरू पनि हामी सँगै मिलेर गर्न सक्ने एकदमै अवस्था छ यहाँ। तर हाम्रो चाहना हुनु पर्यो अनि हाम्रो प्रतिबद्धता हुनु पर्यो। आपसमा बेइमानी गर्नु भएन, हामीहरू आपसमा चाहिँ धोकाधडी गर्नु भएन, इमान्दार हुनु पर्यो सबैजना। यो हिसाबले जाने भने साँच्चै नै हामीले मिलेर यो देशको कायापलट गर्न सक्छौँ र त्यो धेरै समय पनि लाग्दैन। राष्ट्रिय मुक्ति आन्दोलनले जुन नेपालको आमूल परिवर्तन गर्ने र नेपाल एउटा विश्वमै सुउदाहरणीय, अहिले मैले यो भनेको अर्थ के हो भने नेपाललाई सिङ्गापुर स्विजरल्यान्ड जस्तो होइन, तर नेपाललाई नेपाली जस्तो बनाउने हो हाम्रो, ताकि विश्वले नेपालबाट सिकुन्, विश्वका मानिसहरूले नेपालीहरूबाट सिकुन्। त्यस्तो नेपाल र नेपाली सुउदाहरणीय नेपाल देश र सुअनुकरणीय नेपाली जाति बनाउने हाम्रो कुरा हो। त्यस्तो खालको मूल्य मान्यता लिएर हामीहरू सबै एउटै मनमतको भएर अगाडि बढ्नु पर्दछ भन्ने कुरा एकीकरणको पक्षमा तपाईँहरू हुनुहुन्छ। एकदमै यसमा चाहिँ हामी लागि परेका छौँ, गम्भीर छौँ, संवेदनशील छौँ। यसरी अगाडि बढ्नु पर्दछ। विभिन्न उपायहरू प्रयोग गरेर कसरी हुन्छ एकता गरौँ भन्ने नै हाम्रो चाहना र प्रतिबद्धता र प्रयास हो। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।